नमस्ते गुड मर्निङ सबैजनालाई। आज फेरि अर्को भिडियो लिएर उपस्थिति भइसकेको छु। आज चाहिँ म यहाँ तल झर्ना आएको छु। मैले चाहिँ अघि घरमा भिडियो बनाउनै पाइनँ क्या, हतार बाबाले हतार गर्नु। अनि भर्खर आइपुगेको। अनि यहाँ चाहिँ हाम्रो झर्ना छ एउटा। अनि त्यहाँबाट चाहिँ पालिकाकोबाट सरहरू आउनुभएको रहेछ। यहाँ बजेट परेको छ अरे, अनि त्यसको हेर्न आउनुभएको रहेछ। अनि बाबाले जाउँ भनेर म पनि बाबासँग आएको छु। बाबा चाहिँ गइसक्नुभयो। हाम्रो सिप्रुङमा झर्ना हो, धेरैजना आउनु भएको रहेछ सरहरू। दिस इज द भ्यू। बाबा चाहिँ पर पुगिसक्नुभएको छ। म चाहिँ जाँदैछु। म तपाईँहरूलाई नजिकबाट देखाइदिन्छु। सिप्रुङमा झर्ना भन्छ हामी। सिप्रुङमा झर्ना। बाबाहरू चाहिँ पर सरसँग गफ गर्दै हुनुहुन्छ रहेछ। बाबा पुग्यो अरे, धेरैजना आउनु भएको रहेछ। यहाँ चाहिँ बोलेको सुनिँदैन, खर बोल्नुपर्छ। यहाँ तल चाहिँ फोटोहरू खिच्दै हुनुहुँदो रहेछ। फोटो खिच्नेहरू। बाबा र म चाहिँ जाँदैछौँ। दामी यहाँ चाहिँ। नमस्ते। अस्ति त अस्ति चाहिँ हामी यहाँसम्म आएको थियौँ। पानीले कुटेर अहिले चाहिँ तलसम्म जानु सकिँदो रहेछ। सरहरू गर्दै हुनुहुन्छ। म र बाबा चाहिँ भर्खर आइपुगेको। यस्तो छ हाम्रो घरमा चाहिँ। अहिले यति बर्खाको बेला त कत्रो ठुलो थियो। अहिले पनि त्यसको धुवाँहरू माथिसम्मै आउँथ्यो पहिला चाहिँ। अहिले चाहिँ यहाँ चाहिँ सबै अब यहाँनिर चाहिँ पुल थाप्ने, त्यसको लागि चाहिँ सबैजना आउनु भएको रहेछ। कस्तो राम्रो झर्ना। पहिला चाहिँ यस्तो थिएन। ऊ माथि त्यो डिल, यो रुख भएको डिलदेखि यस्तो बाटो थियो। अनि यता अनि हामी हिँड्ने बाटो थियो। अहिले चाहिँ अस्ति मलाई पनि थाहा थिएन, अस्ति आउँदाखेरि चाहिँ यस्तो गरिसक्नु भएको रहेछ। भिडियो गरिदिने साथी पनि छैन, फोटो खिचिदिने साथी पनि छैन। अनि म चाहिँ कहाँ परेर हेरिरहेको छु। यता र उता बसेर सबैजना फोटो खिच्छ। झर्ना हेरो बस्यो। त्यसको पानी चाहिँ यता नि आइरहेको छ अलिअलि। बाबाहरू चाहिँ तल हुनुहुन्छ। म चाहिँ यहाँ आएर बसेँ। सबै सरहरू जानुभयो। हावा पनि अब चिसो आउनु थाल्यो। भिडियो बनाउनु भनेको माथिबाट सरहरूले हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ भिडियो फोटो सुट गर्दै हुनुहुन्छ। अनि म एक्लै ढाडु भएर बसिरहेको छु। म चाहिँ बसिरहेको छु एक्लै ढाडु भएर। साथी नहुनु पनि गाह्रो छ। अझै हावा चल्नु थाल्यो, पानी आउनु थाल्यो। म चाहिँ चप्पल खुगालेर आएको छु। यस्तो चिप्लो सन्चबाट। म चाहिँ अहिले चाहिँ यो तल डिल गएर बसिरहेको छु। सरहरूले हेर्दै हुन्छ ठाउँ। कहाँ के बनाउने भनेर होला, मलाई चाहिँ खासै थाहा भएन। हावा चलिरहेको राम्रो लाग्यो भने पोस्ट गर्छु।
सबै भिडियो बनाउँदै हुन्छ। त्यही माछा मार्नु जाल हन्नाउनु भयो अरे। जाल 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 कस्तो मजाको ठाउँमा बसिराख्नु यार। अब पछि फागुन चाहिँतिर चाहिँ उहाँ परेसम्म जान सकिन्छ। अहिले पनि जानु त सकिन्छ तर पानीले भिजाउँछ। अनि उहाँहरू चाहिँ माछा मार्नु आएको अरे। माछा मार्नु ला सरको चित्त त गयो। पापाङ लड्नुहुन्छ। अनि माथिबाट चाहिँ सरहरू हेर्दै हुन्छ। सबैजना टिकटकको भिडियो बनाउँदै हुनुहुन्छ। त्यही फोटो खिच्दै हुनुहुन्छ। आदि सर चाहिँ गइसक्नुभयो। आदि चाहिँ यही हुनुहुन्छ। हिँड्ने तल र माथि गर्दै हुनुहुन्छ। अब चाहिँ हामी फर्केको फोटो भिडियो बनाएर खानेपानीको धारा बनाएको रहेछ। सबै पर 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 पनि जानु नि। कस्तो अब चाहिँ हामी फर्केको। बाटो अप्ठ्यारो छ। आदि सरहरूको अगाडि गइसक्नु। आदि तलै हुनुहुन्छ। आउनु भएको छैन। म र बाबा चाहिँ घर पनि आइपुगिसकेको। कपाल त हावाले